recording suruh. Okay. देखिन्छ फिगर अझै जुम गर्दिन ठीक छ भयो फिगर हाँ सर भयो ओके फर्स्ट स्टेप रिडन्डेन्सी कतिवटा इन्डिटर्मिनेसी डिग्री तीनवटा है के गर्नु पर्ला यसलाई प्राइमरी स्ट्रक्चर बनाउनलाई तीनटा रोलाई रिमुभ गरे नि भयो एउटा अप्सन ओके अर्को फिक्सलाई हटाउनु फिक्सलाई हटाइदिने पुरै यसले अनस्टेबल बनाउँछ नि खैर भर्टिकल लोडिङको लागि अनस्टेबल त भएन एउटा सो कन्टिन्युअस हुन जान्छ यसमा रिलिजै गरिदिने हो भने हैन हामीले लास्ट टाइम के गरेका थियौं हिन्ज राखे तिमी के त्यसमा हिन्ज राखेको हैन इन्टरमिडिएट जुन सपोर्ट छ कहाँनेर बी र सी मा त्यसलाई हामीले रिलिज गर्दै थियौं है सो यहाँ पनि हामी त्यही गर्छौं बेसिकली अब तीनवटा हो र यसमा एउटा अप्सन त्यही अघि भने जस्तै बीसीडी को रोलरलाई फाल्दिने त्यहाँनिर भर्टिकल रिएक्सनहरु एज अ रिडन्डेन्सी राख्ने एउटा अप्सन हैन र अर्को अब यसलाई रिलिज गरेर पनि गर्न त सकिन्छ हैन यो अनस्टेबल हुन्छ भन्ने हो अलिकति तर यसमा एउटा अर्को कन्डिसन गिभन छ क्वेशन राम्ररी पढ्यो कि पढेन त्यसले एउटा सपोर्ट बी चाहिँ सिंक हुन्छ भन्यो है तल जान्छ कतिले भनेपछि 30 mm ले तल जान्छ भन्यो है सो त्यो सिंक हुने डाइरेक्सनमा एउटा रिडन्डेन्सी चाहियो हामीलाई मैले भनेको कुरा बुझ्यो कि बुझेन सर बुझे ओके सो बी लाई हामी फाल्छौं पहिलो अप्सन त यहाँनेर हामी किनकि हामीलाई कम्प्याटिबिलिटी कन्डिसन युज गर्नुपर्ने हुन्छ सो बी मा एउटा कोअर्डिनेट चाहियो सो बी मा एउटा भर्टिकल कोअर्डिनेट लिए मैले र त्यसपछि ए मा पनि मोमेन्ट रिलिज गरे जस्ट एज लास्ट टाइम र सी मा पनि मोमेन्ट रिलिज गर्दिए है त्यो गरेपछि दुईवटा बीम मा चेन्ज हुन्छ यो एसी र सीडी मा हुन्छ कि हुँदैन हुन्छ सर ए फिगर हेर यो मैले भनेको कुराहरु बुझेर बनाउन सक्छौ भने बेस्ट भयो हैन तिमीहरुले अब ट्र्याकमा छौ भन्ने बुझ्नु पर्यो मैले अब यो च्याप्टरमा जति राम्ररी तिमीहरुले त्यो गर्छौ च्याप्टर 3 त्यति नै फास्ट हुन्छ के मैले त्यही भएर यो च्याप्टर अलिकति स्लो गरेको या टाइम लिएको कारण पनि त्यही हो आफैले गर्न सक्ने भइदियो भने 3 मा मेरो काम पनि कम हुन्छ हैन मेरो मेहनत पनि कम हुन्छ त्योको स्पिड बढ्छ के सो राम्ररी बुझ्ने प्रयास गर है रिडन्डेन्सी यो फोर्स को टर्ममा डिस्प्लेसमेन्ट को टर्ममा काइनेमेटिक कम्प्यारेटिभली सजिलो पनि छ है सो हो फिगर कस्तो हुन्छ त है जसले बनाइसक्यो उले बनाइसक्यो बना छैन भने राम्ररी हेर है मैले भनेको यो अप्सन चाहिँ हैन किनकि मलाई बी मा भर्टिकल कोअर्डिनेट चाहियो सो बी मा मैले माथितिर 2 लिएको छु 1 मा मैले मोमेन्ट रिलिज गरे
र यो 3 हो है, यो 3 बुझाएलाई, यो 2 देखिरहेको छु, 2 2 दुईवटा हुँदैन। सो दिस इज माई थर्ड कोअर्डिनेट। ओके, ठिक छ, माथिको फिगर बुझिन्छ अच्छा है। प्राइमरी मेरो प्राइमरी स्ट्रक्चर चाहिँ यो हो, ठिक छ। सो नाउ अब तीनवटा रिडन्डेन्सी भयो। अस्तिको इक्वेसन याद छ भने डेल्टा एक्स प्लस डेल्टा एल है, डेल्टा एल इज इक्वल टु डेल्टा, जुन कम्प्याटिबिलिटी कन्डिसनको थियो त्यो इक्वेसन त्यही नै हो। त्यसमा अब फ्लेक्सिबिलिटी म्याट्रिक्सको क्याल्कुलेट गर्नु छ र लोडले गर्दा हरेक कोअर्डिनेटमा कति डिस्प्लेसमेन्ट आउँछ त्यो भेक्टर क्याल्कुलेट गर्नु छ। मैले भन्न खोजेको यो इक्वेसन हो है, तिमीहरूलाई यो याद छ होला। सो दिस इक्वेसन डेल्टाको साइज कति हुन्छ, यो म्याट्रिक्सको साइज कति हुने भयो अब? एक्ज्याक्टली है, 3/3 हुन्छ, तीनवटा रिडन्डेन्सी हुन्छ। सो यसको साइज कति हुन्छ यो म्याट्रिक्सको? 3/1। 3/1। सो लेट्स फोकस अन दिस म्याट्रिक्स है, लोडले गर्दा। सो फिगर यही हो, फिगर बनाऊ है। लोडले गर्दा बीएमडी यस्तो बन्छ हेर, एबी पोर्सनमा, सरी एसीलाई भनौँ, एसी एउटा बीम हो, सिडी अर्को बीम हो हैन। सी पोइन्टमा जे पनि हुन्छ त्यो दायाँ र बायाँ दुवैको कन्ट्रिब्युसनले हुन्छ है, त्यो बुझ्नु पर्यो। नेक्स्ट, लोड इज ओन्ली गिभन इन सिडी। सो त्यसको बीएमडी हेर यस्तो प्याराबोलिक 45/EI हुन्छ। M/EI डायग्रामको कुरा गर्दैछु मैले, किनकि 1L 2L र 3L क्याल्कुलेट गर्नु छ है। डेल एल म्याट्रिक्सको 1 कोअर्डिनेटमा लोडले गर्दा, 2 कोअर्डिनेटमा लोडले गर्दा, 3 कोअर्डिनेटमा लोडले गर्दा। सो अगेन वी आर एम्प्लोइङ कन्जुगेट बीम मेथड। कन्जुगेट बीम मेथडको लागि अब हामीले सीमा रिलिज गर्यौं। सो एसी पनि सिम्पली सपोर्टेड, सिडी पनि सिम्पली सपोर्टेड, दुवैको सपोर्ट कन्डिसन्समा केही पनि चेन्ज हुँदैन। र त्यसपछि अब M/EI डायग्राम बनाउनु पर्यो। सो पहिला M डायग्राम बनाउनु पर्यो। M को भ्यालु यहाँनिर क्याल्कुलेट गरे 40 हो है। बाइ द वे यो सबै यो अलिकति फन्ट ठुलो भए जस्तो छ, कम्प्याक्ट भएर आछ। 40 किलोन्युटन पर मिटर। सो यसको ठ्याक्क सेन्टरमा 45 आउँछ बेन्डिङ मोमेन्ट। आउँछ सर। ओके, सो दिस इज माई M/EI डायग्राम। M/EI डायग्राम बुझिन्छ भयो, बनायो यो पनि। एरो तल, एरो तल हुन्छ, स्यागिङ हो। ओके, सो गिभ मी भ्याल्युज। डेल 1L डेल्टा म्याट्रिक्स, डेल्टा एल म्याट्रिक्सको जुन कुरा गरिरहेको थिएँ मैले, त्यो डेल्टा एल 1L को भ्यालु कति हुन्छ? वन एल 0। किन? किन 0? दुईटा छुट्टा छुट्टै बीम मानेको छ, त्यही भएर यतापट्टिको बीममा हुँदैन। ओके, हेर लोड अभियसली, लोड यस है, यो लोड अभियसली सिडीतिर छ। हामीलाई 1 कोअर्डिनेटमा इफेक्ट चाहियो। 1 मा हामीलाई के चाहियो? रोटेसन चाहियो। सो 1 मा कन्जुगेट बीमको हिसाबले हामीलाई शियर चाहियो हैन। सो बेसिकली ए मा रियाक्सन चाहियो, हामीले निकाल्ने त्यही न हो। सो ए मा कुनै पनि रियाक्सन आउँदैन, यो लोडिङले कुनै पनि रियाक्सन आउँदैन कन्जुगेट बीममा। सो रियाक्सन नआउनु भनेको मोमेन्ट पनि नआउनु, के अरे रोटेसन पनि नआउनु हो, ठिक छ। सो डेल्टा 1L इज 0 है। सिम्पली एक लाइन लेख्दै हुन्छ, बिकज द लोडिङ इज इन सिडी हैन, देयर विल बी नो इफेक्ट अन कोअर्डिनेट 1। सिम्पल। डेल्टा 2L पनि 0 बाइ सेम लजिक हुन्छ। यस सर। ओके, किनकि अगेन बीमा मोमेन्ट चाहियो हामीलाई, डिफ्लेक्सन चाहियो। रियल बीमको डिफ्लेक्सन भनेको कन्जुगेट बीमको मोमेन्ट, अगेन द्याट इज 0। सो डेल्टा 3L, अब एउटा छ डेल्टा 3L, क्याल्कुलेट गर कति आउँछ? 45/EI। 45/EI हो। ओके,
सो यहाँको रियाक्सन चाहिँ अरु केही हैन, फर यो होलको एरिया अब 2/3 लिनु पर्यो है, त्यसको आधा यता जान्छ आधा उता जान्छ। ठीक छ, डेल्टा 3L इज 45/EI आउँछ सबैको, बुझिन्छ? हजुर सर। ओके, सो अब फटाफट फ्लेक्सिबिलिटी क्याल्कुलेट गर्नतिर जाम है, फास्ट गर अलिकति। अब 1 कोअर्डिनेटमा युनिट मोमेन्ट लगाऊ। अस्ति जस्तै M/EI डायग्राम बनाउने हो भने हेर, डायग्राम यस्तो हुन्छ 1 कोअर्डिनेटको M/EI डायग्राम सर है। सो नाउ डेल्टा 11 डेल्टा 21 र डेल्टा 31 फर्स्ट कलम, रिमेम्बर फर्स्ट कलमको तीनवटा भ्यालुजहरु। ल हिसाब गर, फिगर बनाऊ है, फिगर आफैले बनाउन सक्नु पर्छ है। यहाँनेर हेर बनाएको छ, बट यु नीड टु अन्डरस्ट्यान्ड है, यो पछि आफैले बनाउन सक्ने हुनु पर्यो। ठीक छ, सो 11 को लागि के गर्नु पर्ला, 21 को लागि के गर्नु पर्ला, 31 को लागि के गर्नु पर्ला भन। 11 को भ्यालु को त 1/EI नै भयो। 11 को कति भयो? के हिसाब के क्याल्कुलेट गर्नु पर्ला 11 को लागि? व्हाट वी नीड टु क्याल्कुलेट? ओके, 3/EI 11 को लागि हामी के हिसाब गर्छौं? रिएक्सन एट ए, reaction at A, exactly, or shear at A, whatever you call it, eh? So that is 3/EI. Okay, 21 को लागि के निकाल्नु पर्ला? टू वन रिएक्सन एट बी, बी मा रिएक्सन हुँदैन नि, बी मा रिएक्सन हो, शियर फोर्स एट बी हैन नि त। रिएक्सन का शियर फोर्स त एउटै हो। बी मा के चाहिएको? ओरिजिनल बी मा मोमेन्ट एट बी, डिफ्लेक्सन। डिफ्लेक्सन भनेको शियर फोर्स अनि रिएक्सन निकाल्ने हो त कन्जुगेट बीम मा, हैन नि? बिर्सिसक्यो। के निकाल्ने हो डिफ्लेक्सन को लागि? मोमेन्ट। अनि शियर क्याल्कुलेट गर्दा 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 अस्तिदेखि सबै शियर आइरहेको थियो, यो भर्टिकल कोअर्डिनेट थिएन। अनि जहिले शियर है, यही हो कि अलर्ट हुनु पर्यो भनेको कारण त्यही हो। अलिकति अब यहाँनेर यु डोन्ट नीड टु क्याल्कुलेट रोटेसन। स्लोप को लागि हामी शियर क्याल्कुलेट गर्छौं, डिफ्लेक्सन को लागि हामी मोमेन्ट क्याल्कुलेट गर्छौं। ठीक छ, याद छ है? सो यु नीड टु क्याल्कुलेट बेन्डिङ मोमेन्ट एट पोइन्ट बी। ओके, सो ए को रिएक्सन छदैछ, ए को रिएक्सन छदैछ तिमीहरुसँग, त्यताबाट क्याल्कुलेट गर्छौ भने पनि भयो, हैन भने सी को रिएक्सन क्याल्कुलेट गर र राइट साइडबाट क्याल्कुलेट गर, आइदर वे राउन्ड है, इट्स योर चोइस। यहाँको रिएक्सन भर्खरै कति निकाल्यो? 3/EI निकाल्यो। सो यहाँको रिएक्सन निकाल र बी पोइन्टमा कति बेन्डिङ मोमेन्ट आउँछ
त्यो भन्नु मलाई। यताबाट निकाल्छु भने पनि पाइयो। यहाँ यो ट्रायंगललाई दुईवटा पार्टमा डिभाइड गर्नु पर्ला हैन, बट ट्रापेजोइडलको सिजी लिन्छु भने पनि कसरी गर्छु गर। बुझिन्छ के गर्नु छ त्यो बुझिन्छ कि नै? बी मा बेन्डिङ मोमेन्ट किन 2 भनेको हाम्रो कोअर्डिनेट दैट इज डिफ्लेक्सन है, वर्टिकल मुभमेन्ट हो त्यो, नट स्लोप। आयो बी को बेन्डिङ मोमेन्ट। सर 8/3 हो र? हैन, कताबाट गयो तिमी? ए बाट कि सी बाट? 4/3 सी बाट। सी बाट 4/3 आयो। 4/3 आए पनि आउँदैन। ओके, सी मा रिएक्सन कति आयो? 1.5/8। ओके 1.5 बाई EI ठीक छ। अनि त्यसो भए इक्वेसन बेन्डिङ मोमेन्टको भ्यालु के हुन्छ? 1.5 बाई EI इन्टु कति? 6 हुन्छ इन्टु 6 इन्टु 6 माइनस 1/2 इन्टु 6 इन्टु 1.5 बाई EI। अनि CG को डिस्टेन्स 1.5 बाई EI हैन होला नि त। तिम्रो त्यो 1 बाई EI को बीम को माथि कोअर्डिनेट कति हुन्छ? 2/3 होला नि हैन र? यहाँको ट्रायंगल यति मात्र ट्रायंगल लिने हो नि त, यो पार्ट मात्रै लिने हो नि। बी बाट 2/3 बी मा 2/3 हुन्छ। सो ट्रायंगल को एरिया कति हुने भयो? हाफ इन्टु 6 इन्टु 2/3 EI। त्यो भयो ट्रायंगल को एरिया मल्टिप्लाइड बाइ द CG। व्हाट? CG को डिस्टेंस कति हुने भयो? 6/3 42 3 हुने भयो। 2 होला नि। 2 त्यो हो, त्यो ट्रायंगल को CG निकाल्नको पनि यस्तो गर्यो भने त भएन है। कति आयो अब चेक गर त, कहाँ के बिग्रेको थियो? कति आयो भन? फाइव बाई EI 5 बाई EI ठीक छ। आयो अरुको 5 बाई EI आयो?
Yes, sir. यो साह्रै गाह्रो भयो तिमीहरूलाई बेन्डिङ मोमेन्ट निकाल्न परेर हैन यो चाहिँ सधैँ सियर क्याल्कुलेट गर्यो अनि एकचोटि बेन्डिङ मोमेन्ट दियो त्यस्तो गाह्रो काम हो र भने बेन्डिङ मोमेन्ट तिमीहरूलाई निकाल्न अब आएर गाह्रो भयो भने नि त आपत परेन भने ओके यहाँ माइनस लिएको छु मैले प्लस आछ है तिमीहरूको प्लस आयो होला है एन्टी क्लकतिर आछ एन्टी क्लकवाइज दिएको छ एक्ज्याक्टली हेर सो यो चाहिँ अहिले आएको राइट साइडबाट गयौँ हामी हैन प्लस आयो नि प्लस 5/EI आयो हैन हाम्रो नर्मल जुन स्यागिङको कन्सेप्ट छ त्यो भनेको लेफ्ट साइडबाट क्लकवाइज र राइट साइडबाट एन्टी क्लकवाइज हो कि हैन हामी राइट साइडबाट गयौँ एन्टी क्लकवाइज आयो सो यहाँनिर बीमा जुन बेन्डिङ मोमेन्ट आछ त्यो चाहिँ पोजिटिभ आयो होला सो द्याट मिन्स त्यो कता जान्छ तल जान्छ स्यागिङ हुन्छ हो कि हैन बुझिन्छ Yes, sir. सो अब मेरो जुन कोअर्डिनेट छ 2 हैन हामीले भनौँ न जुन डिरेक्सनमा कोअर्डिनेट 2 लिएको छौं त्यो डिरेक्सनको लागि लेख्ने हो भने -5/EI लेख्नु पर्छ कि पर्दैन बुझिन्छ किन माइनस लिए भनेर 2 भन्ने कोअर्डिनेट यदि डाउनवर्ड डिरेक्सनमा लिएको भए पोजिटिभ 5/EI लेख्न पाइन्थ्यो है सो अहिलेको लागि यसमा इक्वेसनमा कि 5/EI क्याल्कुलेट गरेर रिभर्स गर हैन भने सुरुदेखि नै हगिङको लागि क्याल्कुलेट गर त्यो भनेको आरसी ड्याशबाट जुन मोमेन्ट लिएको छ त्यसलाई नै माइनसले हिसाब गर्नु पर्यो र ट्रायंगलको मोमेन्टलाई प्लस लिनु पर्यो त्यो गर्यो भने -5/EI आउँछ है सो नर्मल अपरेशन्सबाट गरेको छु मैले र बाहिर माइनस राखेको छु बुझिन्छ यो डेल्टा 21 हिसाब गरेको हजुर सर ओके y -5/EI है दैट इज मोर इम्पोर्टेन्ट ठीक छ डेल्टा 31 गर फटाफट यो त सजिलो छ 3/2 3/2 एक्ज्याक्टली ओके ठीक छ ओके सो सेकेन्डमा जाउँ सेकेन्ड 1 कहाँ लगाउनु पर्यो सेकेन्ड कोअर्डिनेटमा है यहाँनिर युनिट फोर्स लगाउनु पर्यो 1 किलोन्युटन मिटर भने मैले सो यसको m/I डायग्राम यस्तो हुन्छ हजुर सर है 1 को यहाँ रियाक्सन कति आउँछ त्यो हिसाब गर यहाँ रियाक्सन कति आउँछ यहाँनिर अब मल्टिप्लाई गर हैन सो मल्टिप्लाई गरे भने यहाँ 2 आउँछ होला सो m/I डायग्राम बनाए मैले 2/EI गरे ओके र यसको रियाक्सन अब क्याल्कुलेट गर्नु पर्यो सो यहाँनेर यो किनकि माथि बनाएको छु यसमा इम्पोर्टेन्ट कुरा के भने एरो चाहिँ माथि छ हैन सो रियाक्सन तल आउँछ ओके सो यो किसिमको फिगर बन्छ यो फिगर चाहिँ बुझ राम्ररी हेर एकचोटि र त्यसपछि अब यसबाट सेकेन्ड कलम है सेकेन्ड कलममा के आउने भयो डेल्टा 1 2 2 2 र 3 2 हिसाब गर
पहिलो कुरा त रियाक्सनै निकाल्नु पर्ला हैन डेल 1 to 6 by ai डेल 3 to 3 by ai 1 to 6 by ai आउँदैन नि अघि 2 1 निकालिसक्यो अब 2 1 र 1 2 त इक्वल हुन्छ हैन मिला छैन पहिलो कुरा यो रियाक्सन कति आयो आरए डैश र आरसी डैश जुन यहाँको रियाक्सन कति कति आयो यो क्याल्कुलेट गर्नु एउटा कुनै क्याल्कुलेट गर्नु पर्ला है एमा रियाक्सन कति आउँछ 5 by ai 5 by ai है तल आउँछ कि आउँदैन मैले बनाएको फिगर बुझिन्छ मैले माथि m by ai को लोडिङ को डायग्राम को डाइरेक्सन माथि दिएको छु त्यही भएर रियाक्सन तल आउँछ हो ठीक छ तल 5 by ai आउनु भनेको डेल्टा 1 2 minus 5 by ei हुनु हो कि हैन हो सर हामीले डेल्टा 21 minus 5 by ei माथि निकालेका थियौं यहाँ निगा a मा रियाक्सन निकाल्नै पर्छ जसै निकाल्नु पर्छ एउटा बेन्डिङ मोमेन्ट क्याल्कुलेट गर्नु छ हामीलाई b को तल हैन सो कुनै एउटा रियाक्सन चाहियो a मै निकालेर भेरिफाई गरे भयो सो डेल्टा 1 2 अगेन डाउनवर्ड minus 5 by ei ठीक छ यो भेरिफिकेसन पनि हो र 1 2 को भ्यालु पनि हो ठीक छ जसको 1 2 आयो या भनौं आरए डैश को रियाक्सन आयो आरबी डैश को पनि निकाल्नै पर्छ आरसी डैश भनौं न सी मा त्यो पनि क्याल्कुलेट गरे हुन्छ त्यो चाहिँ सजिलै आउँछ होल ट्रायंगल को एरिया कति छ 9 by ei हो सो 5 by ei यता माइनस भएपछि 4 by ei बाँकी हुन्छ सी पोइन्ट को रियाक्सन सो 1 2 minus 5 by ei है यहाँको रियाक्सन यहाँको 4 by ei ठीक छ सो बी पोइन्ट मा बेन्डिङ मोमेन्ट क्याल्कुलेट गर जसको रियाक्सन आइसक्यो बी पोइन्ट को बेन्डिङ मोमेन्ट क्याल्कुलेट गर अगेन जस्ट रिमेम्बर यसमा सैगिङ पोजिटिभ लिने हो भने साइन रिभर्स गर्नु पर्ला हैन हगिङ पोजिटिभ लिने हो भने जे आउँछ त्यही लिनु पर्ला ओके डेल्टा 2 2 12 by ei 12 by ei कतातिर आयो प्लस कि माइनस भन्नाले तल आयो कि माथि आयो माथि आयो है सो डेल्टा 2 2 प्लस 12 by ei उसै मैले एउटा कुरा तिमीहरुलाई याद छ प्रोपर्टीको बेला पनि भनेको थिए डायगोनल एलिमेन्ट नेगेटिभ आउँदैन है ठीक छ सो माथि नै आउँछ त्यो भनेको हगिङ पोजिटिभ लिने हो भने पोजिटिभ आउँछ सैगिङ पोजिटिभ लिने हो भने नेगेटिभ आउँछ पूरा सिंपल ठीक छ सो डेल्टा 2 2 is your 12 by ei you calculate the bending moment just under point b ठीक छ 3 2 कति आउँछ सजिलो छ यो त हिसाब गरिसके अघि नै 3 2 4 प्लस माइनस माइनस 4 by ei ठीक छ बुझिन्छ थर्ड कलम मा जाऊ ओके अब सजिलो हुनु पर्ने हो यो डेल्टा 1 2 र 2 1 मा अलिकति केही डाउट हुन सक्छ अरु मलाई त्यस्तो तिमीहरुलाई ठाडो होला जस्तो लागेको छैन एनीवेज थर्ड मा जाऊ थर्ड कलम मा अब फिगर आफैले बनाऊ सक्छौ भने 3 1 3 2 पनि भेरिफाई गर हैन भने जस्ट क्याल्कुलेट 3 3
मलाई 3 को भ्यालु भन र 3132 गरे पनि भयो हैन भने माथिको के रे 13 र 23 भनौं न 13 र 23 इज इक्वल टु 21 र 31 गर्दै पनि हुन्छ जुन पहिले क्याल्कुलेट गरिसकेका छ ओके सो 33 भन कति आउँछ फिगर बनाऊ सक्छौ फिगर बनाउन हैन सकिन्छ होला नि अस्ति बनाएको जस्तै हो कस्तो हुन्छ m/i डायग्राम ठीक छ बुझिन्छ फिगर बनाएको 33 132333 एकैछिन है ओके के छ भयो 33 भयो त्यस्तो गाह्रो क्याल्कुलेसन त थिएन त ओके 13 र 23 भेरिफाई गर्यो सक्छ भने गर है हैन भने अब माथिको इक्वेसन हामीलाई थाहा छ 13 हाम्रो कति 3/2 EI आएको थियो क्यारे हैन ठीक छ सर सकिन्छ भेरिफाई गर अब जाँचमा त्यो आवश्यक भएन हैन कन्फिडेन्ट छ माथिको भ्यालु ठीक छ भने सो हेर फ्लेक्सिबिलिटी म्याट्रिक्स हुन्छ यसरी लेख्न सकिन्छ
अघिको भ्यालुजहरू हेर है राख्ने। यस सर। है यो डेल्टा एल हामीले अघि निकालेका थियौं। डेल्टा एल को म्याट्रिक्सको भ्यालुजहरू के हुन्छ? 3/1 को म्याट्रिक्स भ्यालुजहरू के हुन्छ? सुरुमै निकालेका थियौं नि हामीले डेल्टा एल। 1L 2L 3L 0 0 अनि 45/8 0 0 अनि 45/ai। ओके, सो बाँकी रह्यो अब डेल्टा। डेल्टाको लागि अब यहाँ गएर 1 2 3 है। ठिक छ, लेखेको बुझिन्छ। 1 मा 0 कुनै पनि एक्सटर्नल डिस्प्लेसमेन्ट छैन। 2 मा 30 mm सिंक हुन्छ भन्यो, द्याट इज 0.03 मिटर। र त्यो सिंक भएकोले अब हामीले माथि एज्युम गरेकोले भनौं न, हामीले माथि एज्युम गरेका छौं, त्यही भएर माइनसमा लेखेँ मैले। ठिक छ, बुझिन्छ लेखेको। एक्स क्याल्कुलेट गर, केही छ नबुझिने भन्ने सोध है। रिडन्डेन्सी कति आउँछ? EI को भ्यालु यहाँ छ है 5600। आयो रिडन्डेन्सी? x1 minus 3.1 हुने थाहा छ। हजुर मिलेन नि। EI राखे कि राखेन? यही रहनु बोल्यो छ। EI 5600 किलोन्युटन मिटर स्क्वायर।
भएन आएन अझै किन यस्तो टाइम लाग्यो x1 minus 84.21, x2 minus 63.46 र x3 चाहिँ minus 43.14. ओके मैले त्यहाँ डिस्प्ले गरेको छु तिम्रो मेरो x2 मिलेन है x2 62 आछ मेरो हेर त्यहाँ तिमीले 63 भन्यो ठिकै छ अलमोस्ट मिलिरहेको छ 1 ग 2 1 ग 3 चाहिँ ठ्याक्कै मिल्यो 2 मा अलिकति केही मिलेन 63.465 हजुर x2 ठिक छ मेरो एनीवेज x1 का x3 ठ्याक्कै मिलिरहेको छ हैन x2 ओके मेबी मैले लेख्ने टाइप गर्ने बेलामा केही मिस्टेक हुन सक्छ खास अरु के हैन डेसिमल अगाडिको मिल्नु पर्ने भनेको मात्रै हो डेसिमल पछाडीको त उसै अलिअलि फरक पर्छ जोस यो आन्सर हो यो यसको बेसिसमा अब माथिको फिगरमा बाँकी केही छ भने रियाक्सन्सहरु जस्तो अब हामीले के गर्यौं बी मा रियाक्सन आइसक्यो हाम्रो हैन सी मा मोमेन्ट आएको छ सो सी मा पनि रियाक्सन निकाल्न सकिन्छ ब्याक टु दिस फिगर हेर यो फिगरमा अब राखेर ए मा हॉरिजॉन्टल र वर्टिकल के आउने वाला छैन ए को वर्टिकल रियाक्सन सी को वर्टिकल रियाक्सन त्यसरी नै यहाँ पनि सी मा वर्टिकल रियाक्सन डी मा वर्टिकल रियाक्सन र त्यो निकालेर यो टोटल बीम को बाँकी जे रियाक्सन्सहरु छ सबै क्याल्कुलेट गर्न सकिन्छ कि नै हामीले त्यस्तो रियाक्सनहरु क्याल्कुलेट गरेका छौं नि हैन र केही गाह्रो छ त्यसरी फ्री बडी डायग्राम बनाएर रियाक्सन्सहरु क्याल्कुलेट गर्नलाई रिडन्डेन्सी मात्रै निकालेर भएन के है सल्भ गर्नुपर्ने भनेपछि कम्प्लिट पेन्डिङ मोमेन्ट डायग्राम एसएफडी सम्म जानुपर्छ ओके रियाक्सन बीम को निकाला छैन हामीले सायद एनीवेज हेर यो खासै गाह्रो के भएन यो जति पनि रिडन्डेन्सीजहरु छ नि त्यो यो बीममा यो सपोर्ट को ठाउँमा त्यो रिडन्डेन्सी राखेर त्यसलाई एज अ डिटर्मिनेट बीम सल्भ गर्ने हो के जस्तो यसमा मैले अघि अस्ति भनेको थिएँ शियर फोर्स डायग्राम बनाउनु पर्छ भनेको शियर फोर्स डायग्रामको लागि के गर्नु पर्ला एबी भन्ने बीममा यहाँनिर अब रिडन्डेन्सी 85.875 र 68.25 यो क्याल्कुलेट गरिसकेपछि एबी मा एक्सटर्नल लोड के छ त त्यो हेर्नु पर्यो है सो यो 60 किलोन्युटन पर मिटर को एक्सटर्नल लोड राख्ने र यो 100 किलोन्युटन को पॉइंट लोड राख्ने एबी र बीसी पोर्सनमा सो वन्स यु पुट दिस हेयर यहाँ हेर यो 60 किलोन्युटन पर मिटर को यूडीएल यहाँ राख्ने र 100 किलोन्युटन को पॉइंट लोड यहाँ राख्ने हो भने ए मा र बी मा रियाक्सन्सहरु निकाल्न सकिदैन के गाह्रो छ र त्यो निकाल्नलाई फाइनल शियर है त्यो फाइनल शियर फोर्स हुन्छ के त्यसको बेस्ड अन दैट यो पनि गरौँला कुनै बेला यसलाई पनि डिटेलमा एकचोटी नगराएसम्म त्यसलाई भनेर मात्र अलिकति अप्ठ्यारो हुने रहेछ एनीवेज अहिलेको लागि जस्ट रिमेम्बर यो रिडन्डेन्सी यसमा चाहिँ यति गरौँ हैन त्यसपछि बाकी फ्रेमको त हामीले गरेको पनि छ आई डोन्ट नो बीमको तिमीहरुले आन्सर गरेनौ सायद केही कन्फ्युजन छ होला तर त्यस्तो गाह्रो के छैन है x1 को युनिट यसमा युनिट लेखा छैन मैले युनिट के हुन्छ x1 x2 x3 को
किलोन्युटन मिटर 1 को किलोन्युटन मिटर न्युटन पर मिटर किलोन्युटन मिटर, 2 को किलोन्युटन मात्र न्युटन मात्र किलोन्युटन मात्र एक्ज्याक्टली, 3 को पनि किलोन्युटन मिटर हुन्छ है। सो यहाँनिर सेपरेटली यो तीनवटा लाइनमा लेख्दिए हुन्छ। सो 1 and 3 आर योर मोमेन्ट्स। र हामीले लिएको तीनवटै डिरेक्सन मिलेन है। सो तीनवटै रिभर्स हुन्छ है, तीनवटैलाई चेन्ज गर्नु पर्यो। सो बी मा पनि तल आउनु पर्यो, यो रियाक्सन पनि अब हामीले यसरी क्लकवाइज लिएको छौं भने यहाँ एन्टी क्लकवाइज आउँछ, र यहाँ पनि अब लेफ्टमा एन्टी क्लकवाइज र क्लकवाइज छ भने यसलाई रिभर्स गर्नु पर्यो। जे जे डिरेक्सन लिएको छौं सबैलाई चेन्ज गर्नु पर्यो। ओके, सो फ्रेम को गरौँ, फेर गरौँ, यो क्वेशन बनाऊ, फिगर बनाऊ, फ्रेम को गरौँ फास्ट। By figure Yes, sir. ओके, र बीम गरिसकेपछि अब फ्रेम गर्नलाई पनि त्यही नै हो, लजिक खासै केही फरक छैन हैन। खाली यसमा हामी मेथड चेन्ज गर्छौं के। बीममा हामीलाई कन्जुगेट बीम सजिलो हुन्छ कम्पेरेटिभली, यसमा हामी युनिट लोड मेथडबाट है। सो पहिलो कुरा त सेम रिडन्डेन्सी कति के गरौँ प्राइमरी स्ट्रक्चरको लागि 3 अनि प्राइमरी को लागि फिक्स सपोर्टलाई रिलिज गरिदिने। कुनलाई गरौँ? राइट साइडको। किन? त्यो क्वेशनमा सपोर्ट डी इल्स राइट बाइ 5 mm भनेको छ, त्यही भएर Exactly, त्यसको लागि रिकमेन्डेड। यसको लागि पनि एड्रेस गर्नलाई अलिकति सजिलो हुन्छ है। सो डी पोइन्टलाई रिलिज गर्दियौं, ठीक छ। सो दैट इज योर क्यान्टिलिभर फ्रेम। ओके, सो हेर 1 2 3 अहिलेको लागि यही कोअर्डिनेट्स देऊ हैन। जाँचमा यु आर फ्री टु चुज कुन 1 हुने कुन 2 हुने, 1 को डाइरेक्सन कुन हुने के हुने, 2 को कुन हुने के हुने, इट्स अप टु यु हैन। यो सबै अनेक परमिटेसन कम्बिनेसनमा जान्छ, कसैको के। ओके, सो अहिलेको लागि दिज आर माई रिलिज्ड स्ट्रक्चर विथ कोअर्डिनेट्स। अहिले यही बनाऊ, एउटा युनिफर्मिटी हुन्छ जस्ट फर चेकिङ। ठीक छ, अलिकति फास्ट गर है। अब अगाडि बीमकोमा अलि धेरै टाइम लाग्यो, यो फ्रेम सिद्ध्याउँ है फटाफट। अब यो इन्टिग्रेसन गर्नलाई धेरै टाइम लाग्न नपर्ने हो, यो धेरै चोटि गरि पनि सकेका छौ। ओके, सो यो भइसकेपछि अब हाम्रो काम लोडले गर्दा 1 कोअर्डिनेटमा 2 कोअर्डिनेटमा 3 कोअर्डिनेटमा। सो अगेन डेल्टा एक्स प्लस डेल्टा एल प्लस इज इक्वल टु डेल्टा भनेको थियो हामीले हैन। सो डेल्टा हामीलाई अलरेडी केही गिभन छ, जस्तो राइटमा 5 mm जान्छ, डाउनमा 8 mm जान्छ भनेपछि 1 मा दिएको छ, 2 मा दिएको छ, प्लस माइनस लेखौँला
3 मा केही पनि छैन। ओके, सो दैट इज आवर फाइनल डेल्टा मैट्रिक्स। अब लोडले गर्दा 1L 2L 3L हामी के गर्छौं अब हेर, युनिट लोड मेथडको लागि यो खालको टेबल बनाउँथ्यौं हामी र इन्टिग्रेट गर्थ्यौं, त्यही हो कि हैन? हो, यो त धेरैचोटि गरिसक्यो। हजुर ठीक छ। सर। सो इक्वेशन्स लेख। डेल 1L को इक्वेशन के हुन्छ? यो पहिला त m को इक्वेशन्स लेख। जस्ट डेल 1L को भ्यालु इक्वेशन के हुन्छ? इज इक्वल टु के गर्छौं हामी? 1L MM1 dx by AI. एक्ज्याक्टली। ओके, सो तिमीहरूलाई थाहा छ अब इन्टिग्रेट के गर्नु छ, कतिचोटि अब ट्रसको पनि, बीमको पनि, फ्रेमको पनि। सो फटाफट इक्वेसन लेख। यो फिगर त बनायो माथिको है, डाइमेन्सन्सहरू सबै छ। इक्वेशन्स लेख यहाँ, यो भ्यालुजहरू। ठिक छ, मिल्छ यो भ्यालुजहरू?
हजुर सर मिल्छ। राइट 1L 2L 3L क्याल्कुलेट गर्दै गर 1 1 2 1 3 1 गर आन्सर आयो भने भन है मलाई 1L कति 2L कति 3L कति के भयो खै 1L आएन 373.33 by EI EI Negative. भ्यालु राख्नु पढेन अहिले नराख EI त्यो हरेक चोटी EI ले डिभाइड गर्न एकदमै झन्झट हुन्छ हैन इक्वेसनमा लास्टमा राखौँला के त्यो अहिले राख्नु परेन माइनस आउँछ होला नि हजुर त्यो -373.3 ठीक छ 2L गर्दै छ सर ओहो त्यो साह्रै टाइम लाग्यो त इक्वेसन लेखेर अनि $6400 by EI, 6400 by EI. माइनस चाहिँ प्लस सर प्लस हो र होइन माइनस हो सर माइनस 2 भनेपछि माइनस माइनस 6400 by EI ओके 3L 1680 by EI यो चाहिँ प्लस हो है त del 11 24 by EI ओके ठीक छ 21 16 by EI ठीक छ 31 31 गर्दैछु है सर गर सर यो पछिको देखाइदिनु न के को यो इक्वेसन पछिको कस्तो कन्फ्युज भयो क्या
इक्वेसन पछिको के हेर्नु पर्यो यो त हामी यस्तो नि त del 11 क्याल्कुलेट गरिरहेका छौं del 1l क्याल्कुलेट गरिरहेका छौं हैन यो यस्तो के यो इक्वेसन थियो नि जनरल इक्वेसन त यही हो नि हाम्रो कहाँ गयो यो इक्वेसन के र जुनसुकै कन्डिसनको लागि इक्वेसन त यही न हो डेल्टा यो भनेको फ्लेक्सिबिलिटी म्याट्रिक्स हो यो रिडन्डेन्सी हो हैन यो लोडले गर्दा कुन कुन कोअर्डिनेट्स हामीले एज्युम गरेका छौं त्यसमा के इफेक्ट आउँछ भने शियरमा शियर मोमेन्टमा मोमेन्ट व्हाटएभर इट इज र यो एक्सटर्नल कम्प्याटिबिलिटी इक्वेसन्सहरुमा कन्डिसन्स के दिएको छ एक्सटर्नली ला यति जान्छ है भनेर दिएको छ कि छैन छ भने छ त्यो भ्यालु हैन भने अब 0 हुन्छ कि सो त्यो विचार गर्नु पर्यो अब मैले यो भनेको यो डेल्टा गिवन छ कुन कुन कोअर्डिनेटमा दुईवटा कोअर्डिनेटमा हैन 1 र 2 मा यो कतिले तल जान्छ कतिले दायाँ बायाँ जान्छ भनेर भनेको छ त्यो अहिले लेखौँला हामी नेक्स्ट वी नीड टु क्याल्कुलेट डेल्टा 1l लोडमा कुन इफेक्ट आउँछ र यो फ्लेक्सिबिलिटी कति हुन्छ म्याट्रिक्स हैन सो डेल्टा 1l यो तीनवटा छ हाम्रो हैन बेसिक सेटअप त यही हो यो तीनवटा कोअर्डिनेट छ हाम्रो सो यो पनि 3/3 हुन्छ यो 3/1 हुन्छ यो 3/1 हुन्छ यो 3/1 हुन्छ हैन सो l को लागि 1l 2l र 3l है सो 1l को भ्यालु सोधेको थिए मैले 1l मा 1 र लोड को कम्बिनेसन सो 1 को लागि यो m1 लिनु पर्यो र l को लागि यो m लिनु पर्यो सो यसको र यसको मल्टिप्लिकेसन को इन्टिग्रेसन त्यस्तै डेल्टा 2l भयो भने के हुन्छ m र m2 लिनु पर्ला 3l भयो भने के हुन्छ m र m3 लिनु पर्ला 1 भयो भने के हुन्छ m1 र m1 नै लिनु पर्ला 1 2 भयो भने के हुन्छ 1 र 2 लिनु पर्ला सिम्पल सो यो इक्वेसन नै प्रब्लम छ जस्तो लागिरहेछ मलाई तिमीले नबुझेको अब यो इक्वेसन राम्ररी बुझ यो कसरी लेख्ने हैन कति बाइ कतिको इक्वेसन हुन्छ कुन सेटअप हो ठीक छ 1l 2l 3l 1 2 1 3 1 यो भ्यालुजहरु के वस्तै यहाँ 3l निकाल्न सकिन्छ मैले 3 3l लेखिन 3l नै लेख्ने हो भने यसैलाई कपी गरेर यहाँनेर के गर्दिनु पर्ला यो 2 को ठाउँमा 3 आउँछ भने यो m र m2 को ठाउँमा यहाँ m3 आउँछ सिम्पल बुझिन्छ है यो तीनवटा भनेको तिम्रो डेल एल को म्याट्रिक्स हो है यो म्याट्रिक्स ठीक छ 1 1 को भ्यालु ओके अघि अब 3 1 क्याल्कुलेट गर्दै थियो 3 1 कति आयो गरेन कसैले 3 1 -10 -10 by I है yes हेर यो भनेको हेर यो 1 1 24 by I आउँछ होला हेर है फ्लेक्सिबिलिटी म्याट्रिक्स यो 24 by I हिसाब गर्यो 16 by I गर्यो -10 by I गर्यो अब यो 1 2 क्याल्कुलेट गर्नु परेन के यो 16 छोड्देऊ यो 2 2 क्याल्कुलेट गर सिधै 2 2 हेर 85.33 आउँछ के आउँदैन हामीलाई के थाहा हुन्छ भने 1 2 भनेको 2 1 को इक्वल हुन्छ सो हामी वी डोन्ट क्याल्कुलेट दिस ओके यो तीनवटा हिसाब गरेपछि हामी यो 85.33 र 24 -24 यानी कि 2 3 त्यति आउँछ कि आउँदैन 3 2 है त्यो हिसाब गर र लास्टमा 3 3 मात्र गरौँ बेसिकली यो अपर ट्रायंगुलर म्याट्रिक्स क्याल्कुलेट नगर भनेको मैले टाइम पनि वेस्ट हुन्छ अब यो इक्वल हुन्छ हामीलाई थाहा छ माथिकै रङ छ भने त मैले के भन्न सकिन हैन सो इन्टिग्रेट गर्दाखेरि
क्रस चेक गर्ने टाइम छ भने बेसिकली गर्दा हुन्छ, हैन भने त्यो इक्वल आउने हो। ओके 2 2 त्यही आउँछ सर 85.33। ओके सो बाँकी हेर 85.33 आउँछ भने यो बाँकी फ्लेक्सिबिलिटी म्याट्रिक्स लेख त, लेख फटाफट। यो अर्को ट्रस्टको म तिमीहरूलाई सानो होमवर्क दिएर जान्छु, यो एकदमै टाइम लाग्यो आज। यो फ्लेक्सिबिलिटी लेख है, हेर इक्वेसन यही हो, ठिक छ। इक्वेसन यो हो, यसमा हामीले डेल एल को म्याट्रिक्स क्याल्कुलेट गर्यौँ, डेल्टाको म्याट्रिक्स मैले यहाँ लेखिदिएको छु हैन, जसमा अब 3-4वटा भ्यालु हामीले क्याल्कुलेट गर्यौँ। बाँकी जे आएको छैन त्यो एकचोटि गर फुर्सदमा हैन। यो क्लास अब कति बेला अफ हुन्छ तिमीहरूको, बेलुका बसेर गर है। सो दिस इज माई डेल्टा म्याट्रिक्स। अब यो डेल म्याट्रिक्सको कुरा गरेर डेल म्याट्रिक्सको भ्यालु के हुन्छ भन त, फर्स्ट के लेखौँ? व्हाट इज माई डेल म्याट्रिक्स? यो म्याट्रिक्स 580 0.05 minus 0.080. हुन्छ 5 mm भनेको छ कि 0.05 होइन नि, 0.005 होला नि। है सो mm मा भन्ने हो भने 0.005 माइनस 0.008 र 0। ठिक छ, यो बुझिन्छ, यो गिभन छ है यो हो। हजुर सर। ओके सो 1/ei मैले यो किन ei गरे भनेपछि यता पनि 1/ei छ, मेरो यो म्याट्रिक्समा पनि 1/ei छ, यो म्याट्रिक्समा पनि 1/ei छ, यो म्याट्रिक्समा पनि 1/ei राख्दियो भने ei डिनोमिनेटरमा सबै क्यान्सल हुन्छ भनेर सजिलो बनाउन लागि मात्रै हो। सो नाउ यो इक्वेसन सल्भ गर्न सकिन्छ? हजुर सर। ओके सो यो क्याल्कुलेट द भ्यालुज अफ एक्स है, डेटा एक्स को भ्यालु क्याल्कुलेट गर र त्यसपछि यहाँ हेर है, यो राम्ररी हेर है, यो स्टेप्सहरु भनिदिएको छु। अब यो हिसाब गरेर नेक्स्ट क्लासमा मलाई यसको आन्सरहरु दिनु पर्यो है, त्यसले पर्सि। सो यहाँ तीनवटै रिडन्डेन्सीको भ्यालु आइसकेपछि यहाँ पनि तीनवटै भ्यालुजहरु क्याल्कुलेट गर सकिन्छ? यस सर। ओके सो यो फिगर बनाऊ त्यसो भए ट्रस्ट टिप है। मेन मैले फ्लेक्सिबिलिटी म्याट्रिक्सको भ्यालु लेखिदिएको छु त्यहाँ, त्यो तिमीलाई चाहिन्छ भने म फेरि बरु देखाइदिन्छु। त्यो म्याट्रिक्स हेर र आफैले क्याल्कुलेट गर है। र बाँकी ए पोइन्टमा पनि रियाक्सनहरु चाहियो मलाई त्यो फ्रेमको। ओके त्यो गरिसकेपछि अब यो गर, त्यसमा के छ भने सोध, अदरवाइज यो फिगर बनाऊ। यसमा एरियाहरु डिफरेन्ट दिएको छ है, यो राम्ररी टिप। यो तलको 13.5 हो है, यो 15 हैन, 15 मिस्टेक भएको छ। 4 ते 12 र 1.5 13.5 हो है त्यो। भयो फिगर?
भयो सर। ओके, अब रिडन्डेन्सी कति कहाँ? one external, one internal. ओके, one external, one internal. ठीक छ। सो एक्सटर्नल कहाँ लिनु पर्ला, इन्टर्नल कहाँ लिनु पर्ला? एक्सटर्नल एउटालाई रोलर बनाउने इनसपोर्टलाई, इन्टर्नललाई एउटा मेम्बर डायगोनल मेम्बर हटाउने। एउटा कुनै डायगोनल मेम्बर हटाउने, एक्ज्याक्टली। सो दुवैमा एउटा अप्सन छ भनौँ, दुवैमा दुई दुईवटा अप्सन छ भनौँ। सो आइदर यु क्यान मेक सपोर्ट ए एज रोलर एन्ड टेक हरिजन्टल एट ए एज रिडन्डेन्ट, एउटा अप्सन। अर्को अप्सन डी लाई रोलर बनाउने, डी मा हरिजन्टललाई रिडन्डेन्टको रूपमा लिने, एउटा एक्सटर्नल। त्यो भयो। नेक्स्ट इन्टर्नल मेम्बर एउटा बढी छ। ओके, सो आइदर यु क्यान रिमुभ मेम्बर बीई अर मेम्बर सीएफ है, टु मेक इट इन्टर्नली स्ट्याटिक इन्डिटर्मिनेट। ठीक छ। सो बेसिकली दुईवटा छ, रिडन्डेन्सी दुईवटा छ हामीसँग हो, बुझिन्छ? मैले के गरे हेर है, ठीक छ, दुईवटा हुन्छ। मैले के गरे हेर, डी पोइन्टमा देखिन्छ होला फिगर है, अझै सानो बनाइदिनु त ल। ओके, सो डी पोइन्टमा रोलर लिए मैले, द्याट इज माई M2 सिस्टम है, अथवा K2 सिस्टम भन्छौँ हामी क्लासमा नर्मली, सेम थिङ, केही फरक परेन। सो तलको फिगर हेर, र माथि मैले CF मेम्बरमा लिए। ओके, सो माथिको मेरो P सिस्टम भयो, तलको K1 सिस्टम भयो, र त्योभन्दा तलको K2 सिस्टम भयो। इन्टर्नली रिडन्डेन्टलाई K1 सिस्टम, एक्सटर्नल रिडन्डेन्सीलाई K2 सिस्टम। बनाऊ, फिगर बनाऊ, सानो स्केच बनाऊ, अथवा नोट गरे हुन्छ। ओके, बुझिन्छ? भयो सर। ओके, अब के गर्नु पर्ला भन, व्हाट नेक्स्ट? एउटा इक्वेसन त यही हो हैन, इक्वेसनमा केही चेन्ज हुनेवाला छैन। हेर हेर, इक्वेसन यसमा हेर, 2x2 को फ्लेक्सिबिलिटी म्याट्रिक्स है, इक्वेसन कसरी बनाउने, जसरी M1 M2 लेखाएको थियौं त्यसरी नै यहाँ K1 K2 लेखाएको छ हैन। 1L को लागि त्यहाँनिर M क्यापिटल M स्मल m1 और M2 whatever it is, 1L छ भने M1 लेखाएको थियौं हामीले, 2L छ भने M2 लेखाएको थियौं हामीले। त्यसरी नै यहाँ डिवाइड बाइ EI को ठाउँमा AE लेख्नु पर्यो र M को ठाउँमा P लेख्नु पर्यो है, बुझिन्छ? फर्मुला को चेन्जेस बुझिन्छ? गरि पनि सकेका छौं हामीले कम्प्याटिबिलिटी कन्डिसनमा। 1-1 कसरी क्याल्कुलेट गर्ने, 1-2 कसरी गर्ने, 2-2 कसरी गर्ने। सबभन्दा पहिला फर्मुलामा आउने चेन्जेसहरु बुझ। ठीक छ सर। ठीक छ है।
सो अब यो भ्यालु क्याल्कुलेट कसरी गर्छौ त हैन, हाउ डु यु क्याल्कुलेट, त्यसमा इन्टिग्रेट गर्थ्यौं हामीले, यसमा समेसन गर्छौं किन यसमा डिस्क्रिट मेम्बर्सहरु छ है। सो 9 10 12 हाउ मेनी मेम्बर्स देयर आर। सो त्यसको लागि हामी के गर्छौं, अब यस्तो किसिमको टेबल बनाउँछौं जसरी त्यहाँ कम्प्याटिबिलिटी कन्डिसन बनाएको थियौ। सो पी फिगर माथि जे थियो त्यो सल्भ गरेर हामी यहाँ राख्छौं हैन, K1 फिगर सल्भ गरेर यहाँ राख्छौं, K2 फिगर सल्भ गरेर यहाँ राख्छौं। L/A किनभने अब एरिया हरेक मेम्बरको फरक थियो, दैट इज व्हाई L/A को रेशियो नै राखे मैले सिधै। सो यु क्यान क्याल्कुलेट, अब यो जति पनि आउँछ PK1 L/A, यो P र K1 L/A को कलम मल्टिप्लाई गरेर यहाँ राख्नु पर्यो हैन, र यहाँ जति भ्यालु आउँछ त्यसलाई E ले डिवाइड गरिदिने हो भने डेल्टा 1L आउँछ कि आउँदैन? है। Similarly, you can calculate this value, divide this value by E, you can calculate delta 2L. Your value 1 1, your value 1 2 or 2 1, whatever it is है, सेम हुन्छ। यो भ्यालु 2 2 हुन्छ। बुझिन्छ? टेबलको फर्मेट बुझिन्छ? पहिला पनि गरिसकेका छ, यसमा नयाँ केही पनि छैन है, खाली यही इक्वेसनलाई हामी म्याट्रिक्स फर्ममा लेख्नेवाला छौं, यो इक्वेसनको फर्मेटमा। ओके, फाइनल डेल्टा मैट्रिक्स कति हुन्छ यसमा? अहिलेको केसमा कति हुन्छ यो फाइनल डेल्टा मैट्रिक्स? 0 0 0 0 0 है। 1 मा कुनै एक्सटर्नल डिस्प्लेसमेन्ट दिएको छैन, 2 मा पनि गिवन छैन। सो बेस्ड अन दिस यू क्यान क्याल्कुलेट। अब यो इक्वेसनमा गएर हामीसँग वन्स यू हैव दिस डेल्टा मैट्रिक्स 2/2, यो 2/1, यो पनि 2/1, यो पनि 2/1 0 0। ओके, सो x यानी कि x1 x2 क्याल्कुलेट गर्न सकिन्छ? Yes sir. Okay, so how do you calculate final member force? त्यो भन। अब यहाँनेर अब हामीले रिमेम्बर एउटा कलम थप्थ्यौं हामी, यहाँ फाइनल मेम्बर फोर्स राख्थ्यौं हामी, S भन्थ्यौं। S को फर्मुला के हुन्छ? P plus x1 r1 plus x2 r2। एक्ज्याक्टली x1 प्लस k1 x2 ठीक छ, x1 k1 x1 k1 x2 k2 और r1 k1 r2 k2, अब जे छ रिडन्डेन्सी K1 को इफेक्ट K2 को इफेक्ट भन्छौं हामी हैन। सो P प्लस रिडन्डेन्सी 1 को इफेक्ट, रिडन्डेन्सी 2 को इफेक्ट। सो K1 x1 K2 x2 अहिलेको लागि, किन हामीले x1 x2 भनेको छ। ठीक छ, यो सबै गर्न सकिन्छ। नेक्स्ट क्लासमा मलाई यसको आन्सर चाहियो है, सल्भ गर, राइट अर रङ डजन्ट म्याटर, आन्सरहरु भेरिफाई गरौँला। सकिन्छ कि नै, केही छ भने सोध है, यो लाग्छ होला 15 20 मिनेट सल्भ गर्नुपर्छ। K1 K2 सल्भ गर्नलाई धेरै टाइम लाग्दैन, P को लागि अलिकति लाग्ला, त्यो पनि धेरै छन्, 10 11 वटा मेम्बर छ, गर्न सक्छ होला। के छ भन? सकिन्छ है। सो गर, कति सकिन्छ नेक्स्ट क्लासमा विल भेरिफाई कहाँ के बिग्रिया छ या ठीक छ।